एक्चुअलमा 75,000 रुपिस चाहिँ अर्न गरेको थिएँ आफ्नो एसई पछि। त्यो सबै डिटेल्स अथवा त्यो सबै सिक्रेट्सहरू चाहिँ यो भिडियोमा म तपाईँसँग सेयर गर्नेवाला छु। मेरो ओपिनियनमा चाहिँ हेर्नुहोस्, इन केस यदि तपाईँको प्यारेन्ट्सबाट चाहिँ मनी ड्रेन भइरहेको छ भने तपाईँको रिजनले अथवा तपाईँको कारणले चाहिँ तपाईँको प्यारेन्ट्सको मनी बचिरहेको छ भनेदेखि द्याट इज अल्सो अ टाइप अफ मनी द्याट यु हेभ अर्न। वाट इफ गाइज, मैले तपाईँहरूलाई भनौँ कि तपाईँहरूले जुन लेभलको इम्पोर्टेन्स अथवा प्रायोरिटी दिएर आफ्नो एसईको एक्जामिनेसन भर्खरै क्लियर गर्नुभयो, त्यो एसई एक्जामिनेसनको सर्टिफिकेट चाहिँ पछि तपाईँको लाइफमा गएर चाहिँ निकै नै कम इम्पोर्टेन्स क्यारी गर्छ अथवा इन्सिग्निफिकेन्ट हुन्छ। मैले यति भनिसकेपछि अब तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ, छ्या यसले त हामीलाई A+ ल्याउन फोजी पेलाउनको लागि यति नाना थरीको भिडियोहरू बनायो अनि पछि अब आफै भिडियोमा आएर चाहिँ एसईको सर्टिफिकेटको केही पनि इम्पोर्टेन्स छैन भनेर भन्छ, के भएको यसलाई भनेर तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ। तर यदि तपाईँहरूले मैले भनेको अगाडिको कुरामा भरोसा गर्नु हुँदैन भनेदेखि ट्रस्ट मी, यो भिडियोको एन्डसम्म चाहिँ म तपाईँहरूले बिलिभ गराइदिन्छु कि तपाईँले जुन लेभलको इम्पोर्टेन्स आफ्नो एसईको सर्टिफिकेट दिनुभएको थियो त्यो लेभलको सिग्निफिकेन्स चाहिँ तपाईँहरूको एसईको सर्टिफिकेटले क्यारी गर्दो रहेछ कि गर्दैन रहेछ तपाईँले यो भिडियोबाट थाहा पाउनुहुन्छ। किनभनेदेखि यो भिडियोमा म आफ्नै स्टोरी सेयर गर्नेवाला छु, ठिक छ। म आफ्नै एसई पछि मेरो सर्टिफिकेट यताउतिको बारेमा सेयर गरेर तपाईँले यो भिडियोको थम्बनेल र टाइटलबाट पनि थाहा पाइसक्नुभयो। एक्चुअलमा 75,000 रुपिस चाहिँ अर्न गरेको थिएँ आफ्नो एसई पछि। त्यो सबै डिटेल्स अथवा त्यो सबै सिक्रेट्सहरू चाहिँ यो भिडियोमा म तपाईँसँग सेयर गर्नेवाला छु। त्यही भएर प्लिज मेक श्योर द्याट यु वाच अप टु द एन्ड अफ दिस भिडियो। ट्रस्ट मी, आजको भिडियोको टाइटल र थम्बनेल चाहिँ कुनै पनि हालतमा क्लिक बेट चाहिँ होइन नै। सो जस्तै कि मैले तपाईँहरूले भने म मेरो पर्सनल स्टोरी सेयर गर्छु भनेर, म चाहिँ 2073 को ब्याचको एसईको स्टुडेन्ट थिएँ एन्ड मेरो पालीमा चाहिँ म 4G पे ल्याउने क्याटेगोरीको स्टुडेन्ट चाहिँ थिइनँ। किनभनेदेखि यार हामीहरूको पालीमा चाहिँ यो एसई भर्खरै इन्ट्रोड्युस भएको थियो एन्ड सम्म होइन अहिलेको भन्दा चाहिँ मलाई मेरो ओपिनियनमा के लाग्छ भन्दाखेरि त्यति बेला चाहिँ एसई अलिकति सिरियस नै हुन्थ्यो, ठिक छ। किनभनेदेखि यार हामीहरूको पालीमा अरू केही पनि नभए पनि एसईको एउटा लेभलको स्ट्यान्डर्ड चाहिँ थियो है। कुरा कहाँबाट बिग्रिन थाल्यो अथवा एसईको स्तर चाहिँ कहाँबाट घट्न थाल्यो भनेदेखि जब 2076बाट चाहिँ सरकारले स्कुल्सहरूलाई नै अब कोभिडको कारणले चाहिँ आफ्नो स्टुडेन्ट्सहरूको इन्टरनल इभ्यालुएसन गर भनेर त्यो जब पर्मिसन दियो, त्यसपछि चाहिँ सबै स्कुल्सहरूको चाहिँ कसको स्कुलबाट चाहिँ धेरै 4G पे ल्याउँछ भन्ने त्यो होडबाजी अथवा कम्पिटिसन चल्न थाल्यो। त्यसपछि चाहिँ एसईमा 4G पे ल्याउने स्टुडेन्ट्सहरूको नम्बर चाहिँ वाइल्ड नै इन्क्रिज हुन थाल्यो। एन्ड यदि तपाईँहरू मेरो कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ मेरो त्यति बेलाको एसईको पालीमा 3.75 GPA मात्र आएको थियो, ठिक छ। र अब सुरु हुन्छ मेरो कहानी 3.75 GPA ल्याएदेखिको 75,000 अर्न गर्नसम्मको। जब मैले यो कुरा थाहा पाएँ मेरो 3.75 GPA आएको छ भनेर, देन द वर्ल्ड ह्याड फलन फर मी। होइन, म त आई वाज कम्प्लिटली ब्ल्याक्ड आउट। के किन ब्ल्याक्ड आउट भनेदेखि चाहिँ अब अरूले बिना सिद्धिमा गरेको एक्सपेक्टेसन्सलाई मैले मिट गर्न सकिनँ भन्ने त्यो ब्याड फिलिङले नै मलाई चाहिँ एकदमै द वर्ल्ड ह्याज फलन, सबै चिज ब्ल्याक आउट भएको थियो कि मलाई यो वर्ल्डमा। अनि त्यसपछि अब आफूले सेल्फ कन्भिन्स गरेँ कि ठिकै छ ल 3.75 इज अल्सो नट ब्याड। किनभनेदेखि A+ GPA त हो होइन 3.75 भनेको। अनि त्यसपछि अर्को भनेको चाहिँ अब त्यति बेला A+ GPA ल्याउनु भनेको पनि ठिकठाकै मानिन्थ्यो कि, अहिलेको जस्तो कमन थिएन त्यति बेला। सो एसईको रिजल्ट आउनुभन्दा यो अगाडिको 3 महिनामा चाहिँ मैले जस ब्रिज कोर्सको पनि क्लासेसहरू चाहिँ लिएर राखेको थिएँ। सो यता ब्रिज कोर्स भनिरहँदाखेरि चाहिँ धेरैजना भाइ बहिनीहरूले मलाई दाइ आफ्नो एसई पछि चाहिँ म अब ब्रिज कोर्स पढाउँ कि नलिउँ, क्लासेसहरू लिन जरुरी छ कि छैन भनेर सोधिरहनु भएको थियो। सो यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि ब्रिज कोर्सेस भनेको तपाईँहरूको स्पेसली के को लागि इम्पोर्टेन्ट हुन्छ भनेदेखि अब जस्तो तपाईँले अब यो एसई पछि अब कुनै पनि +2 लेभलको इन्ट्रान्स एक्जामिनेसन दिनुहुन्छ नि, त्यो इन्ट्रान्स एक्जामिनेसनमा तपाईँको 8, 9, 10बाट मात्र क्वेसन्सहरू अथवा मल्टिपल चोइस क्वेसन्सहरू नसोधिएर त्यता तपाईँको 11 क्लासको पनि केही जेनरल क्वेसन्सहरू चाहिँ सोधिन्छ। सो यदि तपाईँहरूले पनि पछि इन्ट्रान्स एक्जामिनेसनमा राम्रो गरेर क्लास 11 को एडमिसनमा ह्याप्पी स्कलरसिप पाउन चाहनुहुन्छ, आफ्नो बाबा मम्मीको धेरै नै पैसा जोगाउन चाहनुहुन्छ, तर राम्रो र सस्तोमा ब्रिज कोर्स गर्ने अपर्च्युनिटी पाउनु भएको छैन भनेदेखि प्लिज डोन्ट वरी। किनभनेदेखि अघिल्लो वर्ष जस्तै हामीहरूले यो पालि पनि नेपाली क्लासबाट स्पेशल ब्रिज कोर्स फर एसई ग्रेजुएट्स गर्न लागिरहेका छौँ। स्पेशली हामीले चाहिँ +2 मा साइन्स स्ट्रिम पढ्न इन्ट्रेस्टेड एसई ग्रेजुएट्सहरूको लागि चाहिँ यो कोर्स डिजाइन गरेका छौँ। यस गाइज, नेपाली क्लासले कन्डक्ट गर्न गइरहेको यो स्पेशल ब्रिज कोर्स क्लासेसमा चाहिँ तपाईँहरूलाई नेपालको डिफ्रेन्ट कलेजेसको +2 कलेजेसको टपर्सहरू, त्यसपछि इन्ट्रान्स टपर्सहरूले आएर तपाईँहरूको क्लास लिनुहुनेछ। तपाईँहरूले आफ्नो क्लास 9 र 10 को इम्पोर्टेन्ट सब्जेक्ट्सहरूको रिभिजन गराइदिएर क्लास 11 को पनि बेसिक्सहरू पढाइदिएर नेपालको डिफ्रेन्ट पपुलर +2 कलेजेसहरू फर एक्जाम्पल सेन्ट जेभियर्स, केएमसी, ट्रिनिटी यस्तो कलेजेसहरूको इन्ट्रान्स एक्जामिनेसनमा चाहिँ तपाईँले एमसीक्यू सल्भ गर्ने टिप्स एन्ड ट्रिक्सहरू एकदमै प्रपर गाइडेन्स र काउन्सिलिङ साथ चाहिँ प्रोभाइड गर्नुहुनेछ। अघिल्लो वर्ष 4500 मा कन्डक्ट गरेको हामीले यो कोर्सलाई यो वर्ष भने कमेन्ट सेक्सनमा पिन गरेको कमेन्टमा यदि तपाईँले गएर रेजिस्टर गर्नुभयो भनेदेखि रेजिस्टर गर्ने फर्स्ट 30 स्टुडेन्ट्स अथवा पहिलो 30 जना स्टुडेन्ट्सहरूलाई चाहिँ हामी 2000 रुपिसमै अफर गरिरहेका छौँ। धेरै ठाउँमा चाहिँ यही सेम कोर्सलाई एकदमै महँगोमा अरूहरूले अफर गरिरहँदाखेरि चाहिँ हामीहरूले चाहिँ धेरै नै स्टुडेन्ट्सहरूलाई चिप रेटमा क्वालिटी कोर्स पढाउने भिजन राख्छौँ। यही भएर यदि तपाईँहरू यो कोर्समा इनरोल हुन चाहनुहुन्छ भनेदेखि चाहिँ तल कमेन्टमा पिन गरेको लिङ्कमा गएर अहिले नै रेजिस्टर गरिहाल्नु होला। यसको बारेमा अझै डिटेलमा बुझ्नको लागि तपाईँले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। अब फेरि कन्टिन्यू गरौँ मेरो स्टोरीलाई। अनि एसईको रिजल्ट आउने बित्तिकै
लगभग 2-3 दिनमा नै अब डिफ्रेन्ट टाइपको कलेजेसहरूले चाहिँ आफ्नो एडमिसन्सहरू खोल्न थाल्यो। एन्ड देन एसई पछि म साइन्सले लिन्छु भन्ने एक प्रकारको सबकन्सियस माइन्डमा चाहिँ मैले लिइसकेको थिएँ। अनि त्यही भएर मैले धेरै डिफ्रेन्ट कलेजेसहरूको इन्ट्रान्स चाहिँ दिइनँ, सिर्फ केएमसी कलेजको मात्र दिएको थिएँ कि। सो केएमसी कलेजकै स्पेसिफिकली किनभनेदेखि चाहिँ अब केएमसी चाहिँ मलाई मेरो घरबाट एकदमै नजिक पर्थ्यो क्या, होइन, हिँडेरै। त्यही कलेजमा मात्र मैले एक्जामिनेसन दिएको थिएँ इन्ट्रान्सको। अनि अर्को भनेको चाहिँ एसईको एक्जामिनेसन बिग्रिने बित्तिकै मैले चाहिँ के कुरा थाहा पाएको थिएँ भनेदेखि चाहिँ क्लास 11 को इन्ट्रान्स एक्जामिनेसनमा चाहिँ हाम्रो एसई भन्दा पनि कलेजले लिएको इन्ट्रान्स एक्जामिनेसनमा राम्रो मार्क्स ल्याउन सकियो भनेदेखि चाहिँ हेभी स्कलरसिप पाइन्छ अथवा फ्रीमा पढ्न पाइन्छ भनेर मैले थाहा पाएँ, होइन। अनि त्यसपछि एसईको एक्जामिनेसन बिग्रिएको पनि रिस थियो र स्कलरसिप पाउने पनि फुल चाहना थियो। अनि त्यसपछि तुफान पढ्यो, ठिक छ, लगभग 1 हप्ता जति चाहिँ तुफानै पढ्यो। अनि इन्ट्रान्स एक्जाम दियो केएमसी कलेजको बागबजारको। अनि त्यसपछि आयो इन्ट्रान्स एक्जामिनेसनको रिजल्ट्सको दिन र लक्किली मैले चाहिँ केएमसीको इन्ट्रान्स एक्जामिनेसनमा आउट अफ 100 86 स्कोर गरेको थिएँ। अनि त्यति बेला इन्ट्रान्स एक्जामिनेसनमा 80+ स्कोर गर्ने र एसईमा चाहिँ 3.7 भन्दा बढी जिपे ल्याउने स्टुडेन्टलाई चाहिँ एडमिसन फी जुन त्यति बेला लगभग 50,000 थियो त्यो तिर्नै नपर्ने र त्यो तिर्न नपरिसकेपछि तपाईँको 3 महिनाको कलेजको फिस पनि तिर्न नपर्ने चाहिँ सिस्टम थियो केएमसीमा। सो त्यसरी चाहिँ लगभग 50,000 एडमिसनको फिस मैले तिर्नु परेन। अनि अर्को 3 महिनाको हामीहरूको कलेजमा त्यति बेला चाहिँ 5500 थियो पर मन्थको फी। एन्ड देन 3 महिनाको कुरा गर्नुहुन्छ भनेदेखि 15,000 भनेपछि टोटल 75,000 चाहिँ मेरो त्यसरी सेभिङ भयो कि क्लास 11मा इन्ट्रान्स एक्जामिनेसन राम्रो गरेको कारणले र एसईमा पनि ठिकठाक जिपी ल्याएको कारणले। अनि यसपछि चाहिँ के भयो भनेदेखि त्यो जुन एसईमा कम मार्क्स ल्याएको एकदम मनमा पीडा थियो नि, त्यो सबै चाहिँ यहाँ 75,000 जोगिएको कारणले कभर भयो कि। मतलब त्यसपछि चाहिँ भनौँ न एकदमै इनर्जेटिकल्ली ल अब एसईमा जस्तो सुकै पर्फर्मेन्स भयो बाल भएन, एसईको अलिकति भए पनि जिपिएले चाहिँ मलाई यो कलेजमा घुसाउनको लागि अथवा कलेजमा एडमिसनको फिसबाट स्कलरसिप पाउनको लागि हेल्प गर्यो भन्ने जब त्यो मनमा फिलिङ भयो नि, त्यसपछि ल ठिकै छ, अब बाल भएन एसईको एक्जामिनेसन जस्तो सुकै होस्, अब केएमसीको टर्मिनल एक्जामिनेसन्सहरू राम्रो गर्ने हो। किनभनेदेखि तपाईँहरू लाइक केएमसीमा पढ्नुहुन्छ भनेदेखि थाहा छ होला, केएमसीमा चाहिँ लाइक तपाईँले टर्मिनल एक्जामिनेसनमा 80% क्रस गर्नुहुन्छ भनेदेखि लाइक हाम्रो पालीमा चाहिँ यस्तै थियो, ठिक छ। अहिले चाहिँ 85% भएको छ अरे, होइन। तर हाम्रो पालीमा चाहिँ टर्मिनल एक्जामिनेसन यदि तपाईँले केएमसीको 80% क्रस गर्नुहुन्थ्यो भनेदेखि तपाईँले नेक्स्ट 3 मन्थ्सको पनि फी तिर्नु पर्दैन थियो कि। मतलब 15,000 त्यसरी पनि जोगाउन सक्नुहुन्थ्यो कि। सो त्यही अनुसार चाहिँ भित्रैबाट मोटिभेसन आउन थाल्यो पढ्नको लागि। एन्ड लक्किली क्लास 11 को फर्स्ट टर्मिनल एक्जामिनेसनमा मैले 80% पनि स्कोर गरेँ। अनि त्यसपछि चाहिँ एक प्रकारको भनौँ न स्कलरसिपको चाहिँ बानी लाग्यो कि। एन्ड देन यही स्कलरसिप नै पाउनको लागि भनेर पनि ध्वस्त पढिन्थ्यो होइन 11-12 दुबईमा। एन्ड देन एनइबीको एक्जामिनेसन क्लास 11 र क्लास 12 दुबईमा मेरो एसई भन्दा चाहिँ बढी मार्कसिट आयो र फाइनली एनइबीको मेन मेरो जुन 12 को ट्रान्सक्रिप्ट सर्टिफिकेट छ त्यसमा पनि मेरो चाहिँ एसईको भन्दा चाहिँ धेरै नै जिपी हुन गयो। यस गाइज, यति कहानी भनिसकेपछि आई एक्सपेक्ट द्याट तपाईँहरूले अब इम्पोर्टेन्स बुझिसक्नु भयो यो +2 कलेजेसहरूले एसई पछि इन्ट्रान्स एक्जामिनेसन गराउनुको। एन्ड धेरैजना स्टुडेन्ट्सहरूले चाहिँ मलाई दाइ तपाईँले 75,000 त अर्न गर्नुभएको त होइन रहेछ नि, होइन, स्कलरसिप पो त पाउनु भएको रहेछ भनेर भन्नुहुन्थ्यो। सो मेरो ओपिनियनमा चाहिँ हेर्नुहोस्, इनकेस यदि तपाईँको प्यारेन्ट्सबाट चाहिँ मनी ड्रेन भइरहेको छैन तपाईँको रिजनले अथवा चाहिँ तपाईँको कारणले चाहिँ तपाईँको प्यारेन्ट्सको मनी बचिरहेको छ भनेदेखि द्याट इज अल्सो अ टाइप अफ मनी द्याट यु हेभ अर्न। गएर आफ्नो क्लास 10 पछि अथवा एसई पछि चाहिँ +2 लेभलको इन्ट्रान्स एक्जामिनेसन चाहिँ तपाईँहरूको क्लियर होस् भनेर धेरैजना स्टुडेन्ट्सहरूले चाहिँ ब्रिज कोर्स पनि जोइन भइरहेको पाइन्छ। यस अफकोर्स यदि तपाईँहरू बस्नुभएको लोकेलिटीबाट चाहिँ कुनै पनि ब्रिज कोर्स क्लासेसहरू अथवा इन्स्टिट्युसन्सहरू चाहिँ नजिकै छन् अथवा एक्सेसिबल छन् भनेदेखि चाहिँ ब्रिज कोर्स क्लासेसहरू लिनुभएको एकदमै ठिक। तर इनकेस यो च्यानलमा चाहिँ यस्तो क्याटेगोरीको स्टुडेन्ट्सहरू हुनुहुन्छ जसको चाहिँ लोकेलिटीमा एक्सेसिबिलिटी छैन यस्तो ब्रिज कोर्सेस क्लासेसहरूको, अथवा कोही यस्तो क्याटेगोरीको स्टुडेन्ट्सहरू हुनुहुन्छ जसलाई चाहिँ यो ब्रिज कोर्स क्लासेस अथवा इन्स्टिट्युसन्सहरूको फी चाहिँ एकदमै महँगो लागेर तपाईँहरूले यो क्लासेसहरू जोइन गर्न पाइरहनु भएको छैन। सो इनकेस यदि तपाईँहरूलाई चाहिँ यस्तै ब्रिज कोर्स क्लासेसहरू अथवा इन्स्टिट्युसन्सहरूको एक्सेसिबिलिटीमा चाहिँ केही प्रब्लम्सहरू छ भनेदेखि चाहिँ प्लिज डोन्ट वरी, किनभनेदेखि हामीले धेरैजना स्टुडेन्ट्सहरूको रिक्वेस्टमा चाहिँ नेपाली क्लास च्यानलबाट नै अब ब्रिज कोर्सेस क्लासेसहरू पनि लिन स्टार्ट गरिरहेको छौँ अनलाइन। किनभनेदेखि अभियसली नेपालभरिको स्टुडेन्ट्सहरूलाई कनेक्ट गर्ने सबैभन्दा इजिएस्ट मिडियम भनेको त अनलाइन मिडियमहरू नै हो। यस गाइज, हामीले यो नेपाली क्लासबाट कन्डक्ट गर्न गइरहेको ब्रिज कोर्सेस क्लासेसहरूमा चाहिँ तपाईँहरूलाई डिफ्रेन्ट टाइपको पपुलर +2 कलेजहरूको टपर्स अथवा चाहिँ इन्ट्रान्स एक्जामिनेसनमा चाहिँ राम्रो मार्क्स ल्याएर कलेजको टर्मिनल एक्जामिनेसनमा स्कलरसिप पाउनुभएको स्टुडेन्ट्सहरूले चाहिँ क्लास लिनुहुन्छ। त्यही भएर यदि तपाईँहरू इनरोल हुन चाहनुहुन्छ भनेदेखि चाहिँ तल मैले डिस्क्रिप्सन र कमेन्टमा पिन पनि गरिदिएको छु एउटा भाइबर लिङ्क, त्यहाँ तपाईँहरू हामीहरूसँग कनेक्टेड हुन सक्नुहुन्छ। यति भन्दै आई होप तपाईँहरूले चाहिँ अब आफ्नो एसई पछिको चाहिँ जर्नी कसरी अगाडि बढ्ने भन्ने लेसन चाहिँ यो भिडियोबाट सिक्नुभयो अथवा के यस्तो स्टप्सहरू गर्न सक्नुहुन्छ जसले चाहिँ तपाईँहरूलाई अब एसई पछिको लाइफमा चाहिँ हेल्प गर्छ भनेर जान्नुभयो भनेर म एकदमै आशा गर्छु। मसँग पर्सनली कनेक्टेड हुन चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले मलाई मेरो इन्स्टाग्राम अकाउन्ट @silwal अनुरागमा गएर फलो गर्न सक्नुहुनेछ। सो सी यू गाइज इन माई नेक्स्ट भिडियो। त्यति बेलासम्मको लागि धन्यवाद।